नेपाली कटरेज युट्युब च्यानलबाट तपाईँहरूलाई म यो यसरी चाहिँ भइरहेको यसरी देखाउन गइरहेको छु। प्रत्यक्ष गरिरहेको छ हाम्रो लजिम बुढा र जगवीर खाम मगर सँगसँगै हामी एउटै रुटमा हिँडिरहेका छौँ। म तपाईँहरूको समक्षमा प्रत्यक्ष लाइभ हुन चाहे यो हाम्रो गाईगोथाला उडिम दाजुको गोठमा आएर हामी यसरी गाईको अर्ग्यानिक दुध पिउँदैछौँ। युट्युबर लजिम बुढा र नेपाली कटेज च्यानलबाट तपाईँहरूको समक्षमा हामी यो अर्ग्यानिक दुध अब तपाईँहरूलाई देखाउन गइरहेका छौँ। तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै पेजहरूमा पोस्ट गरिदिनु होला। खाएर थियो रात सबै त अलिकति के अरे भन्दा बैमान छ Good morning, brother.